राष्ट्र भाउजू आज राणाको टिकापुर जग्गा काण्ड पनि आइराछ भुटानी शरणार्थी मात्र उला चाहिँ किन समातिने अहिलेसम्म अनुसन्धान नगरेको त ठुलो माछा तपाईले हेर्नु भएन र हिजो गगन थापाले त संसदमा भ्या भ्या भाग गर्दै राजीनामा आएको हामीले लाइभ हेरा हो दुष्ट मान्छेहरूले नि सधैँ दुष्ट स्वभाव गर्छ के राम्रो देख्न सक्दैनन् संसदमै सन्दीपको विरुद्धमा बोल्नु भएको एउटा रवि लामी छानेको मात्रै राजीनामा माग्नु भयो उहाँले माग्नु त नि आज राणाको पनि माग्नु पर्थ्यो नि आउने चुनावमा त्यो रिजल्ट आउला भारतीय नेतालाई भाइ मानेको त्यताबाट पनि आयो होला म सबै भन्दिनँ इन्डियनहरूलाई सर्टन केही इन्डियन खेलाडीहरूको दबाब हो र यहाँ पारसको पनि दबाब होला यसलाई कसरी किनभने दुष्ट मान्छेहरूले नि सधैँ दुष्टै स्वभाव गर्छ क्या राम्रो देख्न सक्दैनन् साधुले साधु देख्छ सबैतिर चोरले सबैतिर चोर देख्छ सन्दीपको प्रतिभालाई सम्मान गर्न नसकेको हामीले के समाचारमा त्यही आएको छ सुन्नमा त्यही आएको पारसको पनि यहाँ भूमिका छ अरे आज राणा काङ्ग्रेसबाट आज काङ्ग्रेसको त गगन थापाले त संसदमै सन्दीपको विरुद्धमा बोल्नु भएको म पनि कपन बासी नै हुँ आउने चुनावमा त्यो रिजल्ट आउला होइन हामी नागरिकले त इभाल्युसन गरिरहेको छौँ अहिले उहाँले संसदमा एउटा रवि लामी छानेको मात्रै राजीनामा माग्नु भयो एक हप्ता अगाडि किनभने उहाँले माग्नु त भने आर्जु राणाको पनि माग्नु पर्थ्यो नि उसो झन् खुल्ला होइन होइन आर्जु राणाको किन मानेन वर्षमान पुन अहिले अर्थमन्त्रीको पनि सुन काण्डमा आयो फोटै आइरहेको छ होइन बकैदा उसको चाहिँ किन माग्ने त गगन थापाले हो त्यो पूर्व अर्थमन्त्री के अरे गृहमन्त्री हुनुहुन्छ माओवादी उपाध्यक्ष जय कृष्ण बहादुर मोहरा हजुर उहाँलाई पक्रेकोमा धन्यवाद दिनुभएको छ नि अनि तपाईँ भन्नुहुन्छ अब उहाँले एक हप्ता अगाडिको भने त मैले एक हप्ता अगाडि रविको लामी छानेको संसदमा भ्या भ्या भाग गर्दै राजीनामा आएको हामीले लाइभ हेरा हो तर हो ठिक छ नराम्रो मान्छे गल्ती गरेको माग्नुपर्छ भने हाम्रो तर उहाँकै पार्टीको राष्ट्र भाउजू आर्जु राणाको टिकापुर जग्गा काण्ड पनि आइरहेको छ आज भर्खर पनि मैले सेयर गरिरहेको छु भुटानी शरणार्थीमा त क्यासेटै भाइरल रेकर्ड भएको थियो उसको नाममा पैसा दिएको भनेर होइन उसलाई चाहिँ किन समातिने अहिलेसम्म अनुसन्धान नगरेको त आफ्नो पनि त बोल्नु पऱ्यो नि त मैले भनेको काङ्ग्रेसमा चाहिँ को चोको छ एक दुईजना भाइ गगन थापा त्यसरी उफ्रिने पहिले आफ्नै पार्टीमा शुद्धिकरण गर न उसले सबैजना गगनले पनि राजीनामा दिनु पऱ्यो राष्ट्रघाते एमसिसी पास गर्नेमा बुरुक बुरुक उफ्रे होइन चार पार्टी काट्छु भने होइन ऊ एमसिए नेपालले त कानुनै मान्दिनँ भने सर्वोच्चलाई जवाफै दियो त ऊ त राष्ट्रघातीमा उसले राजीनामा दिनु पर्दैन उसलाई त्यो नैतिकतालाई दिन्छ नेपालको संसदमा नेपाली जनताको पैसा खाएर यिनीहरूले त्यो कुर्सीमा बस्न सक्छ राष्ट्रघातीहरूलाई यहाँ कोही पनि चोखा छैन अपवादमा काङ्ग्रेसभित्र एक दुईजना राम्रा होलान् एमालेमा एक दुईजना होलान् या प्रपामा होलान् सबै पार्टीमा फोहोरी खेल्छ मेरो भनाइ दुई चार महिना देऊ रविलाई काम गर्न काण्ड त उसको पनि छ म भन्दिनँ रवि पनि चोको भन्दिनँ इन्भेस्टिगेसन गरेर अर्को ग्रुपले उसलाई पनि लग्ला नि त जेल कोही त आउँछ नि त होइन दुई चारवटा उसले काम गर्न कोसिस गर्दैछ त उसले एउटा बाटो देखाइदिएपछि अर्कोलाई त बाटोमा हिँड्ने कर लाग्छ नि त भनेर मात्रै हाल्न भनाइ रविलाई दुई चार महिना काम गर्न देऊ भनेर मैले यो भने कि रवि पनि राम्रो मान्छे भन्दिनँ ऊ पनि बदनामी भएको छ सरकारी काण्डमा नागरिकता काण्डमा अहिले मिलाएन अर्को पटक अर्कोले त फेरि मुद्दा त उल्टाइहाल्छ नि त अहिले तत्कालीन त बच्ला एउटा कुरा के भन्नु अपराध जतिसुकै छुपाउनु झुटको एक दिन पर्दा निस्किन्छ र सत्यको सधैँ विजय हुन्छ ढुल ढिलो चाँडो असत्यले हाबी भए पनि लास्टमा सत्यको विजय हुन्छ जसुकैले जे झुट लुकाए पनि एक दिन त्यो पर्दा फाँस हुन्छ र उनीहरूले सजाय भोग्नै पर्छ त्यो कुरा चाहिँ याद गर्नु ढिलो चाँडो अपराधले सजाय भोग्नै पर्छ यति भन्दै म सुरेन्द्र ढकाल सरलाई चाहिँ आफ्नो कुरा राखिदिनु अनुरोध गर्छु धन्यवाद आउनुहोस् हजुर जसरी प्रकृतिले चाहिँ सबैलाई चाहिँ स्वच्छ रूपमा चाहिँ भेदभाव राख्दैन पूर्वाधार राख्दैन त्यसरी नै न्याय पदाधिकारीहरूले पनि कसैको दबाबमा नआएर चाहिँ स्वच्छ र निर्मल तरिकाले चाहिँ न्याय निरूपण गर्नुपर्छ सुनाइ गर्नुपर्छ भन्ने चाहिँ प्राकृतिक न्यायको सिद्धान्तमा रहेको छ के साँच्चीकै शक्तिलाई फसाउनकै निम्ति कसैको दबाबमा न्यायाधीशले एकदमै यो त प्रमाणै छ जब सन्दीपको पेसी चढ्छ पेसी भएको दिन फैसला हुन कति लामो भयो हेर्नुहोस् है केस हामी कतिपल्ट अदालत उसको लागि गएको छौँ उसको लागि सन्दीप हाय हाय भन्दै हामीले चिचाएको छौँ अभियन्ताले बचाएको छौँ नि उसको त फैसला लिने त्यो बेन्चमा बस्छ न्यायाधीशहरू डराउनुहुन्थ्यो अरे क्या त जति पनि हामीले न्याय म त वकिलहरूलाई सोध्यौँ नि सन्दीप स्ट्रङ छ सन्दीपले जित्छ भन्नु त हामीलाई जिल्लाको त फैसला आउँदा हामी त छक्क पऱ्यौँ होइन अदालतबाट फसाउनु खोजेन अदालतलाई प्रभाव पारेको छ दबाब दिएको होला क्या
या पैसाको दबाब हो या मानसिक दबाब हो या पदको दबाब तिम्रो पद खुवाइदिन्छु खोसिदिन्छु या तिमीलाई सौरा गर्दिन्छु अथवा यो काम गर भनेर सरकारबाट किन यहाँ त न्यायाधीशहरु सरकारले नियुक्ति गरिया देखिहाल्छ नि कांग्रेसको सरकार हुँदा कांग्रेसबाट नियुक्ति एमालेको सरकार हुँदा एमालेबाट नियुक्ति दलैका छ नि त यहाँ न्यायाधीशहरु यो न्यायपालिकालाई स्वच्छ र निर्मल भारत प्राविधिक न्यायको सिद्धान्त अनुरूप लैजानलाई के गर्नु पर्छ जनताले आवाज उठाउनु पर्छ जनताको प्रेसर हुनु पर्यो दबाब दिनु पर्यो तर जनताले जति आवाज उठाउँदा पनि यहाँ सबै निश्चित क्षेत्रहरु बनाएको छ जुन माइती गर्नदेखि बानीसम्म चाहिँ जुन आन्दोलन गर्ने जनताले आवाज उठाउने ठाउँ थियो त्यो क्षेत्रमा चाहिँ निश्चित क्षेत्र बनाएर होलाखेरि सर अनि न्यायालयले त्यसरी चाहिँ कसैको दबाबमा पर्दाखेरि चाहिँ जनताले मात्रै आवाज उठाएर चाहिँ सम्भव होला जस्तो लाग्छ होइन यस्तो संविधानको धारा 274 कि 174मा छ धारा उसमै बक्कैदा भनेको छ जनता सर्वोपरि हो सार्वभौम सत्ता जनताको तर मैले भने निजी तीन टाउकेको नि निजी तन्त्र भएकोले आज हामीले दुःख पाएको साँच्चीकै डेमोक्रेसी भएको नि भाइ एकजनाको आवाज पनि राज्यले सुन्थ्यो उदाहरणमा एमसिसीमा त्यत्रो जनलहर आयो है नो एमसिसी यो जनतामाथि अन्याय गरेको छ क्या यो राज्यले यो राज्यमा हाम्रो मागे हेर्नु न सुशासनै छैन नि त कुशासन छ क्या दण्डहीनताको शासन भयो क्या त्यही भएर त हामीले यो माग गरेको त जनतै हो सर्वोपरि संविधानले पनि जनतालाई सबै पूर्ण अधिकार दिएछ जनताभन्दा ठुलो कोही पनि छैन तर कानुन बिकाउ भएकोले यो देशमा कानुन लागू नभएकोले गर्दा आज कानुन यदि लागू गर्ने भएको भयो नि हाम्रो अहिले जति पनि मन्त्री छन् सांसद छ नि तिनीहरू मलाई लाग्छ 85-90% जेलमा हुन्थे कुरा बुझ्नुभयो कानुनको लागू नभए त्यसमा जनता निरीह भएर जनताको भेल जब आउँछ नि व्यवस्था परिवर्तन गर्ने तागत छ कानुनै परिवर्तन गर्ने तागत जनतामा छ जनतै हो सर्वोपरि अरू कोही होइन अहिले जुन युवा नेता रवि लामी साथी चाहिँ गृह मन्त्री हुनुभएको छ हजुर अनि सबैदेखि प्रहरीदेखि लिएर सबै प्रशासन उहाँकै हातमा हुन्छ एकदमै होइन भनेपछि अब चाहिँ सन्दीप लामी साथीले चाहिँ रवि लामी साथीले चाहिँ सन्दीप लामी साथीलाई चाहिँ मुक्त चाहिँ त्यो केसबाट मुक्त गर्न सक्नुहुन्छ यस्तो हो अघि तपाईँले चाहिँ रवि लामी साथीको आश भन्नुभएको थियो नि त एकदमै यस्तो हो उहाँले चाहिँ साँच्चीकै न्यायालय स्वतन्त्र रूपमा काम गर्ने सरकारलाई उहाँ त मन्त्री सरकारको कमिटीमै हुनुभयो नि त अब गृह मन्त्रालय पनि राज्यको एउटा राम्रो पोस्टमा हुनुहुन्छ नि त प्रधानमन्त्रीसँग उहाँको रात दिन उठ बस्दाखेरि न्यायालयलाई चाहिँ शुद्धिकरण दिउँ है जनताबाट आवाज आयो गणतन्त्र रक्षाको लागि पनि न्यायालयलाई नछौँ है जनताले अब गणतन्त्रदेखि वाक्क भइसके भनेर उहाँले होइन सबैतिर दबाब दिनुभयो भने अवश्य हुन्छ किन जति पनि कैदीहरू छुट्ने काम गृह प्रशासनबाट नै हो र कानुन मन्त्रीले चाह्यो भने छुट्छन् अब अदालतको त डाडु पनि आफ्नै हातमा हुन्छ प्रधान न्यायाधीशको त्यस्तो कुरै नहुन् किनभने अदालत सबैभन्दा ठुलो कसको हातमा हुन्छ भने प्रधान न्यायाधीशको अन्डरमा हुन्छ कुरा बुझ्नुभयो प्रधान न्यायाधीश भनेको सर्वोच्चको सुप्रिम कोर्टको प्रमुखको हातमा उहाँकै अन्डरमा सबै अदालत हुन्छ त्यो भएर धन्यवाद प्रधान न्यायाधीश हो हजुर ठिक भन्नुभयो एउटा कुरो भन्नुभयो जुन न्यायाधीशले विवादित रूपमा फैसला गर्नु उचित होइन भन्ने गर्दा तपाईँहरू न्याय परिषदमा किन नजानु भएको होइन जान्छौँ हामी यो जिल्ला गरिएको छ र यही सन्दर्भमा यसको बारेमा सम्पूर्ण रूपमा टिप्पणी गर्नुको निमित्त यो मुलुकको चाहिँ दुर्दशाको बारेमा हाम्रा राजनीतिक विश्लेषक वरिष्ठ पहिलाका चाहिने पत्रकार पनि हुनुहुन्छ हाम्रा प्रेमकान्तिज्यूले यस विषयमा चाहिने प्रचुर मात्रामा चाहिने अहिले बोल्नु हुनेछ र यो हाम्रो 10 बुधे माघ यहाँ चाहिँ टाँसिएको छ यस भागअनुसार हाम्रो चाहिने विभिन्न कार्यहरू भोलिदेखि 10 दस्तखत कार्यक्रम आदि इत्यादि कार्यक्रमहरू चाहिँ सुरु हुनेछ र के अरे अहिले चाहिँ यो कार्यक्रम प्रस्तुता हाम्रा चाहिने बहिनी कविता आचार्य अहिले चाहिँ एकछिन बाहिर जानुभएको हुनाले र हाम्रा प्रेम सरलाई अलिकति हतार भएको कारणबाट उहाँलाई बोल्नको निम्ति चाहिँ मैले अहिले उहाँलाई चाहिँ आफ्नो विचार व्यक्त गर्नको निम्ति म अगाडि सार्दछु धन्यवाद नमस्कार देश बचाउ अभियानले देशका विभिन्न प्रकारका जल्दा बल्दा मुद्दाहरू उठाउँदै आएको छ र आज चाहिँ उहाँहरूले मलाई किन निम्तो गर्नुभयो भनेको उहाँहरूले भन्नुभयो कि नेपालको न्याय व्यवस्थामा देखा परेका विकृतिहरूलाई पनि यसमा चाहिँ उठाउने र त्यसमा आफ्ना जनताका पीर मर्काहरू अगाडि ल्याउने र त्यसको साथसाथै राष्ट्रलाई गौरव प्रदान गर्ने क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई चाहिँ हनी ट्र्याप गरिएको भन्ने आरोप देश बचाउ अभियानको छ र त्यसैले गर्दाखेरि
मैले पनि आफ्ना कुराहरू राख्नमा आएको हुँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईको तपाईहरु पत्रकार साथीहरुलाई थाहा छ कि माधव नेपाल बाबुराम भट्टराई जस्ता सरकारी जग्गा बेचेर खानेहरुलाई यहाँ चाहिँ कुनै प्रकारले मुद्दा लाग्दैन र अदालतले तिनीहरुलाई चाहिँ बयान लेऊ भन्दा पनि त्यहाँ उहाँहरुको घरमा गएर सीआईबीले बयान लिन्छ र यो यो के हो यो यो न्याय हो र यहाँ के गरिन्छ भन्दाखेरि तपाईको बकाइदा चाहिँ टेप रेकर्डहरु पत्ता लाग्छन् र मन्त्रीले राजीनामा दिन्छ उसमाथि कारबाही हुँदैन र तपाईको भुटानी शरणार्थी बनाउने केसमा विभिन्न प्रधानमन्त्रीका अर्धाङ्गिनीहरु मुछिएका छन् तिनीहरुमाथि कुनै प्रकारले कारबाही हुँदैन तर एउटा खेलाडीलाई खोजी खोजी र उलाई अनेक थरी लाञ्छना लगाएर जुन प्रकारले कारबाही भयो त्यो चाहिँ नि कतिपय देशवासीहरुलाई चित्त बुझेको छैन र त्यसबाट राष्ट्रलाई घाटा भएको छ र यो खासगरी चाहिँ केही यो कानूनहरुको दुरुपयोग गरेर गलत तरिकाले चाहिँ मान्छेहरुलाई चाहिँ नि बदनाम गर्ने फसाउने उनीहरुलाई चाहिँ नि अगाडि राष्ट्रको लागि काम कर्तव्य गरिरहेका मान्छेलाई पनि अलिकति दुःख दिने खालको यहाँ वातावरण भएको हुनाले यस्तो कुरामा अदालतले हस्तक्षेप गर्नुपर्छ भन्ने देश बचाओ अभियानको माग रहेको देखिन्छ र मलाई जहाँसम्म लाग्छ अदालतले अगाडि जुन प्रकारका मुद्दाहरू त्यहाँ सन्दीप लामिछानेको विरुद्ध जसरी मुद्दाहरू उठाइएको थियो कुनै नाबालिग केटीसँग भन्ने आरोप लगाइयो त्यो कुरा गलत साबित भयो फेरि त्यसपछि गएर उनलाई बलात्कार गरेको भन्ने आरोप लगाइयो जबकि कुनै युवती खुशी साथ एउटा चाहिँ नि मित्रवत व्यवहारका साथ उसँग घुम्न गएको उसँग बसेको उसँग चाहिँ एउटा आफ्नो चाहिँ इच्छाले काम गरिरहेको देखिन्छ तर त्यहाँ अदालतले जुन प्रकारले एउटा अदालतबाट एउटा राम्रो काम के भयो भन्दाखेरि त्यो नाबालक होइन भन्ने कुरा अदालतले प्रमाणित गर्यो यो पक्ष चाहिँ प्रशंसनीय छ तर ऊ चाहिँ जब उलाई त्यो त्यो माथि चाहिँ जुन व्यवहार गरिएको थियो त्यो चाहिँ गलत भनेर आयो र यो चाहिँ नि गएर अदालतमा चाहिँ जुन प्रकारले आरोपित गरियो सन्दीप लामिछानेलाई त्यसमा अलिकति त्यसले शंका उत्पन्न गरेको छ त्यसैले गर्दा सन्दीप लामिछाने कुनै हनी ट्र्यापकै शिकार भएको र कुनै षड्यन्त्रकै शिकार भएको भन्ने यहाँ देश बचाओ अभियान लगायतका कतिपय देशवासीहरूको धारणा छ त्यसैले यस्तो धारणाहरूमा अब हामी चाहिँ नि सचेत भएर अदालतले सही तरिकाले न्याय दिनुपर्छ अदालतले चाहिँ नि गएर एउटा वास्तविक सत्य तथ्यलाई चाहिँ नि केलाउनुपर्छ र यसरी चाहिँ एउटा जनदबाबमा भोलि गएर केही आफूलाई आक्षेप आउँछ कि भनेर न्यायाधीशले कतिपय निर्दोष मान्छेलाई फसाइरहेको देखिन्छ यो कुरा चाहिँ एकदमै चित्त बुझिरहेको छैन र न्यायालयले आफूलाई चाहिँ सुधार गर्नुपर्छ न्यायालयले आफूलाई चाहिँ नि एउटा न्यायको तराजुमा स्पष्टसँग राख्न सक्नुपर्छ र हनी ट्र्यापका केसहरू अहिले एकदमै तीव्र रूपमा बढिरहेका छन् कतिपय मान्छेहरूले कतिपय यहाँ आफूलाई फसाइएको आफ्नो विरुद्ध चाहिँदा नचाहिँदा चाहिँ तपाईँको चाहिँ नि अभियोगहरू लगाउने गरिएको र बाटोमा हिँड्दा हिँड्दै पनि कसैलाई चाहिँ लाञ्छना लगाइदिने र कसैसँग बोलेको भरमा पनि कसैलाई फसाउने यस्ता प्रकारका कानुनी कमजोरीहरूबाट माथि खेलेर न्यायालयलाई दुरुपयोग गर्ने कामहरू भइरहेको छ यस्तो दुरुपयोग गर्ने काम चाहिँ मा न्यायमूर्तिहरू चाहिँ फस्नु हुँदैन न्यायमूर्तिहरूले चाहिँ नि एउटा आफू आफ्नो गरिमा जुन प्रकारले आँखामा पट्टी बाँधेर न्यायकी देवीले जुन तराजु समातिरहेको फोटो त्यहाँ राखिएको हुन्छ न्यायालयमा त्यो चाहिँ विवेक मात्रै प्रयोग गर्ने पक्षपात नगर्ने भन्ने कुरा त्यसले देखाउँछ तर यहाँ के भइरहेको छ भन्दाखेरि न्यायमा विवेक प्रयोग भइरहेको र न्यायमा वास्तविक न्याय दिने काम भइरहेको छैन भन्ने
यहाँ देखिन आएको छ अदालतले आफूलाई सुधार गर्नुपर्छ श्रीमानहरूले पनि यो कुरा बुझ्नुपर्छ कि न्यायालयको गरिमामाथि नेपालको न्यायालय गरिमामय न्यायालय हो हामीले देखेका थियौँ विश्वका कयौँ उत्कृष्ट न्यायालयमा नेपालको न्याय व्यवस्था पर्थ्यो र खास गरी पञ्चायत कालमा यस्ता यस्ता घटनाहरू हुन्थे कि न्याय माग्न गयो भने जस्तोसुकै अपराधी भनेर सत्ताले राजनीतिक पूर्वाग्रह साधेको मान्छेहरूलाई पनि नेपालको न्यायालयबाट पटक पटक न्याय पाउनेमा म स्वयं पनि पर्छु र न्याय भन्ने कुरो चाहिँ अदालतबाट प्राप्त हुन सकेन त्यसमा केही हेराफेरी भयो भने त्यो चाहिँ न्याय व्यवस्थामाथि नै त्यसले चाहिँ गम्भीर प्रश्न उठाउने गर्छ यो कुरालाई आज हाम्रो चाहिँ यो खास गरी देश बचाउ अभियानका अभियन्ताहरूले यहाँ चाहिँ नि यो सन्दीपको मुद्दामा पनि अलिकति चाहिँ नि न्यायालयबाट चाहिँ सही न्याय नभएको भन्ने उहाँहरूको चाहिँ नि अभियोग देखिन्छ र म न्याय व्यवस्थाका जो खास गरी चाहिँ नि न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा गम्भीरता साथ लिनुहुनेछ र यो जुन प्रकारले चाहिँ नि सन्दीप लामिछाने पनि एउटा हनी ट्र्याप मा परेको र सन्दीप लामिछानेले सन्दीप लामिछाने जस्ता विशिष्ट व्यक्तित्वहरूलाई फसाउने उनीहरूलाई चाहिँ नि अपराधीकरण गर्ने र चाहिँ देशमा चाहिँ अराजकता र भाँडभैरो उत्पन्न गर्न खोज्नेहरूको लागि न्यायमूर्तिहरूको क्रियाकलापहरूले चाहिँ नि कुनै प्रकारको त्यस्तो भूमिका खेलेको देखिनु हुँदैन त्यो देखिनु भनेको एकदमै चाहिँ नि देशमा यसले चाहिँ नि न्याय व्यवस्था चाहिँ सही छ भन्ने कुरो हुन सक्दैन त्यसैले म श्रीमानहरूलाई पनि अनुरोध गर्छु र खास गरी न्यायमूर्तिहरूलाई न्यायप्रति एकदम इमान्दारिता देखाउन र अदालतले पटक पटक बारदेखि लिएर अन्य प्रकारका क्षेत्रबाट पटक पटक न्याय चाहिँ नेपालमा चाहिँ नि सही रूपमा अगाडि बढिरहेको छैन अदालतमा चाहिँ अधेर गर्दी भइरहेको छ अदालतमा पक्षपात भइरहेको छ अदालतमा चाहिँ अन्तर्राष्ट्रिय चर्खेल भइरहेको छ भन्ने आरोपहरू अहिले आइरहेका छन् सरकार त अत्यन्तै चाहिँ भ्रष्टहरूको हातमा छ अहिले खास गरी प्रचण्डले एउटा चाहिँ तपाईँको यो सहकारीको केसमा ब्ल्याकमेल गरेर ठगी गर्नेहरूलाई पनि प्रधानमन्त्री स्वयंले अगाडि बढेर संरक्षण गर्न खोजिरहेको दुर्भाग्यपूर्ण स्थितिमा अहिले हामी छौँ र यहाँ चाहिँ देशमा चाहिँ के भइरहेको छ भन्दाखेरि जताततै यो सरकारै कसको भन्दाखेरि त अहिले त सरकार त चाहिँ कसको छ भन्दाखेरि सुन सरकार भन्ने कुरा आएको छ अहिले र सारा मिडियामा यो सरकारै सुन सरकार सुन तस्करहरूको सरकार वास्तवमा यो तस्करहरूको सरकारले कुनै कारवाही गर्ने थिएन मोहरामाथि पनि कारवाही हुनेवाला थिएन यो दबाब कहाँबाट आयो भन्दाखेरि यो सबै सुन चाहिँ क्रिस्चियनहरूले भारतको चुनाव प्रभावित गर्न मुसलमानहरूले भारतको चुनाव प्रभावित गर्न नेपाल मार्फत तस्करी गरिरहेका छन् भनेर उतापट्टिबाट इन्डियनहरूले दबाब दिए वा अमेरिकनले दबाब दिए युरोपियन युनियनले दबाब दियो भने मात्रै यहाँको सरकार हल्लिन्छ अन्यथा होइन भने यिनीहरूलाई लाज पनि छैन शरम पनि छैन यिनीहरूलाई केही दायित्व पनि थाहा छैन यिनीहरू चाहिँ अत्यन्तै लिच्छड पाराले अहिलेको सरकारले काम गरिरहेको छ र संसदले पनि कुनै भूमिका निर्वाह गर्न सकेको छैन र आशाको दीप भन्ने कुरो जस्तो हामीले देखेका छौँ मित्र राष्ट्र भारतमा सिआई चन्द्रचूड भन्ने त्यहाँ प्रधान न्यायाधीशले यस्तो तहल्का मचाउनु भएको छ कि त्यहाँको सत्ताले गरेको सम्पूर्ण अपराधहरू उहाँले भण्डाफोर गर्नुभएको छ हाम्रो नेपालको न्यायालय पनि आखिर हाम्रो त्यो न्यायालयका प्रधान न्यायाधीशहरू पनि योग्यता क्षमतामा त कम छैनन् नि उनीहरूले अहिले चाहिँ एसर्ट गर्न सकिरहेका छैनन् उनीहरूले अहिले चाहिँ नि गएर जुन कर्तव्य गर्नुपर्थ्यो त्यो गरिरहेका छैनन् र फेरि विगतका न्यायालयका केही निर्णयहरू यस्ता छन् कि साह्रै घिनलाग्दा साह्रै अपराधीकरण गरिएको थियो न्याय सर्वोच्च अदालतलाई हो त्यसले गर्दाखेरि अहिलेको न्यायालयले कुनै राम्रो काम गरे पनि मान्छेहरू चाहिँ यसले न्याय राम्रो काम गर्न सक्छ भन्ने कुरामा शङ्का गरिरहेका छन् र यसो भएको हुनाले म अहिलेका न्यायमूर्तिहरूलाई यो जुन अवगाल छ त्यसबाट मुक्त हुनका लागि उहाँहरूले गम्भीरतापूर्वक न्याय व्यवस्था र यो चाहिँ हनी ट्र्यापका मामलाहरू जसरी सन्दीप लामिछाने जस्ता व्यक्तिहरूलाई फसाउने अथवा अन्य प्रकारका जो
असल मान्छेहरु छन् असल नियत भएका यहाँ अहिले राजनीतिमा पनि त्यस्तो देखिएको छ राजनीतिमा के देखिएको छ भन्दाखेरि तपाईको अहिले चाहिँ नि प्रचण्ड केपी ओली र तपाईको चाहिँ रवि लामिछानेहरु अमेरिकन सीआईए का एजेंट का रूप में अगाड़ी आया छन् र क्रिश्चियनहरुबाट सञ्चालित छन् र उनीहरुले हिंदू राष्ट्र में जब शेरबहादुर देउवाले हिंदू राज्य राष्ट्र को बारे में सोच्न सकिन्छ भन्दा साथ कांग्रेसलाई चाहिँ गठबन्धनबाट अलग्याइएको छ यसैले यहाँ राजनीतिक समीकरण में अन्तर्राष्ट्रिय षड्यन्त्र भएको छ अन्तर्राष्ट्रिय षड्यन्त्र भएको छ र त्यस्तै गरेर अदालतबाट पनि यस्ता अन्तर्राष्ट्रिय षड्यन्त्रको को नियन्त्रण हुने होइन भने यो राष्ट्रको अस्तित्वमाथि नै गम्भीर खतरा उत्पन्न हुन सक्छ त्यसैले गर्दाखेरि म खासगरी सन्दीप लामिछाने जस्ता व्यक्तिहरूलाई र अन्य प्रकारका निर्दोष व्यक्तिहरूलाई एकातिर निर्दोष साबित गर्नलाई अदालतले आफ्नो चाहिँ नि भूमिका चाहिँ सही रूपमा अगाडि ल्याउनु पर्छ भन्ने यहाँ चाहिँ नि हाम्रो देश बचाऊ अभियान का मित्रहरुको माग रहेको छ यो कुरा चाहिँ श्रीमानहरुको न्यायमूर्तिहरुको एउटा चाहिँ नि नोटिसमा आओस् भन्ने म चाहन्छु र देशमा चाहिँ नि कुनै प्रकारले सबै एजेन्सीहरु कार्यपालिका न्यायपालिका अनि चाहिँ त्यसपछि व्यवस्थापिका चाहिँ यो चाहिँ भ्रष्टाचारमा मात्र लिप्त छ यो चाहिँ पैसाले किन्न सकिन्छ भन्ने खालको बाहिर अहिले एउटा चाहिँ व्यापक भाष्य यस्तो चाहिँ अगाडि आएको छ यस्तो भाष्यलाई कमसेकम न्यायालयले बदलोस् र कुनै प्रकारका निर्णयहरु कुनै प्रकारका न्यायिक निर्णयहरुमा त्रुटिहरु कमभन्दा कम हुनुपर्छ भन्ने हामीले चाहिँ यो मञ्चबाट मैले माग गर्न चाहन्छु र यसमा चाहिँ सबै पक्षले गम्भीर भएर अगाडि बढ्ने बढ्नका लागि म अनुरोध गर्छु र खासगरी चाहिँ न्यायालयलाई हामीले धेरै कुरामा त न्यायालयको एउटा चाहिँ अपमान गर्ने काम पनि हामीले गर्न मिल्दैन र न्यायालयले आफैले आफ्नो विवेक प्रयोग गर्नुपर्छ हामीले कार्यपालिका र व्यवस्थापिकाले हामीले गाली गर्ने हामीलाई संविधानले अधिकार दिएको छ त्यहाँ त गाली गरिन्छ तर उनीहरू त गाली गरे पनि सुन्नेवाला छैनन् तर सुन्नेवाला को छ त भन्दाखेरि जनताको आवाज सुन्ने संविधानको रक्षा गर्ने काम त न्यायालयको हो नि त्यसैले म न्यायमूर्तिहरूलाई आफ्नो भूमिकालाई अझ स्पष्ट पार्न र साहसका साथ अगाडि आउनका लागि म अनुरोध गर्छु र सन्दीपलाई चाहिँ नि वास्तवमा चाहिँ नि यदि न्याय प्राप्त भएको छैन भने यसमा न्याय जुन न्यायमूर्तिहरूबाट गम्भीरता साथ सोचियोस् भन्ने म अनुरोध गर्छु धन्यवाद छ जय गोरख यो माग आज पब्लिकले गर्नु भनेको म साँच्चिकै मलाई त पीडा भयो किनभने न्यायाधीशहरू भनेको न्यायपालिकामा बस्ने हाम्रा प्रधान न्यायाधीश न्यायाधीशहरू भनेको हामी आम नागरिकको नजरमा एकदमै ठुलो विद्वान हो किन देश प्रधान न्यायाधीश भनेको देशको सबभन्दा ठुलो मान्छे हो बुझ्नुभयो उहाँहरूको लागि एउटा हामी जस्तो साधारण मान्छेले यो माग राख्नु भनेको एउटा शर्मिन्दाको कुरा हो मलाई जहाँसम्म लाग्छ बार काउन्सिल छ जसरी काउन्सिलहरूले पब्लिकको राइट्सको लागि काम गर्छ मेडिकल काउन्सिलले पनि उनीहरूको डक्टरको हितमा होइन कि पब्लिकको राइट्सको नर्सिङ काउन्सिलले पनि पब्लिकको राइट्सको लागि काम गरिरहन्छ भने बार काउन्सिलले पनि जनहितको काम गर्नुपर्ने आज पब्लिकले यो आवाज उठाउँदा बार काउन्सिल किन चुप लागेको छ म अहिले बुदा सबै भनेर सुनाउँछु त्यस्तै बार एसोसिएसन छ हरेक पेसागत हकितको लागि एसोसिएसन खोल्या हुन्छ होइन सङ्गठन खोल्या हुन्छ सङ्घ भनिन्छ बार एसोसिएसन किन चुप आज तपाईँ हामी जस्तो साधारण महिला म त न्याय मैले न्यायको कोर्स कानुन पढाए होइन म कानुनको विद्यार्थी पनि होइन तर मैले रियलाइज गरेँ किन संविधानको बेसिक कन्सेप्ट मैले पढाएको छु 72 सालको संविधान लागू हुनुभन्दा अगाडि संविधान वितरण गरिएको थियो अफिसहरूमा गएर मतलब एनजिओ आइएनजिओ उसमा म एनजिओको एउटा उसमा रिजनल प्रोग्राम कोअर्डिनेटर हुँदाखेरि मैले पनि पढ्ने मौका पाउँदाखेरि मैले सरर त्यो संविधान पढेको छु संविधानको कुनै पनि धारामा चाहिँ आमुक व्यक्तिलाई चाहिँ छुट दिनु भनेको छैन है बरु के भन्छौँ भने एउटा कानुनको उसमा बरु 100 अपराधी छुटुन् तर निर्दोष नफसुन् भन्ने चाहिँ सिद्धान्तलाई चाहिँ अप्नाएको छ त्यसै अन्तर्गत चाहिँ हाम्रो पहिलो माग छ न्यायालयको शुद्धिकरण साथै सक्षम न्यायाधीशहरू मात्र अदालतमा नियुक्ति गर यो हाम्रो पब्लिकको राइट्स हो अदालत राज्यले दिने कानुन हो एउटा आम पब्लिकलाई पैसावाला होस् या गरिब होस् या धनी होस् या कुन जुनसुकै जात होस् न्यायालयले त्यो आधारमा विभेद गर्न पाउँदैन
आज किन हामीले न्यायालय शुद्धिकरणको माग गरौं यो शर्मिन्दाको कुरा हो विद्वानहरूलाई हामीले यो सम्झाउनु पर्ने अवस्था किन आयो किन पटक पटक न्यायालयबाट घात भएको छ हामीले जहिले समात्छौँ कहिले अख्तियारले समातेको हुन्छ रे होइन अख्तियारले उजुरी गरे हुन्छ अख्तियारले दोषी देख्ने न्यायालयबाट धरोटीमा अरबौँ रुपियाँ भ्रष्टाचार गर्छ अनि करोडौँ रुपियाँ धरोटीमा छोड्नु भनेको त्यो के हुन्छ त्यो भ्रष्टाचारीलाई चाहिँ प्रश्न म त अझ मोटिभेसन भइरहेछ त्यसको विरुद्धमा हाम्रो त्यही भएर हाम्रो सुरुकै माग छ न्यायालय शुद्धिकरण र सक्षम न्यायाधीश चाहिँ हुनु पर्यो पार्टीको टिकै न्यायाधीश होइन जो चाहिँ साँच्चीकै इथिक्सलाई हरेक पेसाको आफआफ्नो इथिक्स हुन्छ उहाँहरूले चाहिँ अहिले न्यायालयमा बस्ने न्यायाधीशहरूले चाहिँ सायद इथिक्सलाई फलो नगरेको कि भन्ने हामी आम पब्लिकले त्यो बुझ्न आयौँ किन त यो प्रश्न उहाँहरूलाई छ मेरो पहिलो प्रश्न सर्वोच्च अदालतको अहिले प्रमुख हुनुहुन्छ राम्रो व्यक्तित्व भएर आउनुभएको छ उहाँ उहाँ सरलाई हाम्रो पहिलो प्रश्न छ न्यायालय शुद्धिकरण आज पब्लिकले किन माग्यो त हामीलाई यसको जवाब चाहियो किन हामीले सक्षम न्यायाधीश चाहिँ अदालतमा चाहियो भनेर माग गर्नु पऱ्यो किनभने त्यो हाम्रो अधिकार हो त्यसैले पहिलो बुदामा छ दोस्रो बुदा राष्ट्र प्रतिभा असल र गौरवशाली राष्ट्र व्यक्तित्वमाथि नियोजित श्रृङ्खलाबद्ध षड्यन्त्रको अन्त्य होस् यो देशमा कसैले केही गरी खान्छु यो देशमा कसैले आफ्नो प्रतिभा देखाएर नाम कमाउन चाहन्छ भने ऊ अलिकति सिँढी चढ्न खोज्दा खोज्दै के गर्छ उसलाई धसाइन्छ उसलाई झारिन्छ उसलाई अनेक थरी आरोप लगाएर हनी ट्र्यापमा भएर हुन्छ कि कुनै कुरा मुद्दामा फसाएर उसलाई जेल ठोक्ने काम हुन्छ या उसलाई बाध्य गरिन्छ सुसाइड गर्न उसलाई डिप्रेसनमा पार्न बाध्य किन गरिन्छ किन यो प्रतिभाशाली व्यक्ति नेपालमा हुनु नै नहो त यो ठुलो पाप हो प्रतिभाशाली भएर देशमा जन्मिनु कि यो त देशको गौरवशाली कुरा हो कुनै पनि देशमा अहिले अमेरिकामा भएको भए भारतमा भएको भए सन्दीपमाथि जुन झुटो आरोप लगाएर फसाइयो त्यो स्वतः मेटिन त मिडियामा आउनै दिँदैन त उनीहरूले प्रतिभाको कदर गर्थे अमेरिकाले त्यो प्रतिभाशाली व्यक्ति किनी आफ्नो देशमा राख्छ किनभने देश विकासको लागि उनीहरू एउटा टेवा हो उनीहरूले नाम कमाउँछ भनेर तर हाम्रो देशमा आकल झुकल जन्मिन्छन् यस्ता प्रतिभाशाली व्यक्तिहरू उनलाई फसाएर नामो निशाना मेटाउन खोजिदिने भएकोले हाम्रो दोस्रो मागै त्यही छ राष्ट्र प्रतिभा असल र गौरवशाली राष्ट्र व्यक्तित्वमाथि नियोजित श्रृङ्खलाबद्ध षड्यन्त्रको अन्त गर भनेर हामीले माग गरेका छौँ हाम्रो तेस्रो माग छ स्थलगत सहजीवन प्रमाण साथीलाई अधिक प्राथमिकता दिए अर्थात् सामाजिक न्याय प्रदान गर किनभने धेरै घटनामा फैसला कानुनले फैसला गर्दा प्रमाण खोज्छ भनाइहाल्छ होइन तर कतिपय फैसला यस्तो आउँछ हामीले मिडियाहरूमा सुन्छौँ बिना प्रमाण है त्यहाँ पक्कै त्यहाँ कसैको दबाबले हुन्छ या पैसाको खोलो बगो भन्ने हामीले अनुमान गरिरहन्छौँ साँच्चीकै न्याय दिनुको लागि अन द स्पोटमा के घटना भयो सजीवन भन्छ होइन पुलिसहरूले गएर त्यहाँ स्पोट हिँडिन्छ त्यहाँको बयान लिन्छ जस्तै हामीले भन्नुपर्दा सन्दीप लामी छानेक जुन होटलमा बसेका थिए होइन नगरकोट घुम्न गएका त्यहाँ त प्रष्ट भनेको छ सन्दीपले मा नगरकोटमा बसेर हेर्दाखेरि केटी आफै गएर अगालो मारेको छ भनेर होटलको मान्छेहरूले बयानमा दिएको छ होटलले भक्कै त त्यहाँको कर्मचारीहरूलाई सोद्धा हामी त आफै छोक्क परौँ बलात्कार त भएकै छैन किन जाँदा पनि केटी सुरुमा चाबी लिन आफै गएको थियो अरे फर्किँदा पनि केटी खुसी साथ फर्केको छ गाडीमा आफै गएर बसेको छ अरे अनि हामीले क्वेसन सोध्या त सन्दीपले घिसाएर लगेको भनेर होइन दिदी यहाँ त बलात्कार भयो भन्दा हामी आफै छक्क पऱ्यो बलात्कार केसी होइन किन फसाइयो भनेर त्यहीको भाइहरूले भनेको छ यो भनेको के हो यहाँ जानी जानी चाहिँ फसाछ यदि यो कानुनमा परिवर्तन गरिएन भने बलात्कारको भाइहरू जति पनि मिडियाको हुन्छ सबै म यहाँ देखिरहेको छु यहाँ सरहरू पनि पुरुषै हुन्छ हरेक महिलाले पैसाको लागि तपाईँ हामी तपाईँहरू सबैलाई फसाउन सक्छन् है तपाईँहरू नेपालमा कोही पनि सुरक्षित हुनुहुन्न पुरुषहरू पुरुष भएर जन्मिनु अब तपाईँहरूलाई के हुन्छ अभिशाप लाग्छ अलिकति बोलो मिठो म मनमिल्ने सरसँग हिँडेँ होटलमा खाएँ बसेँ मलाई चित्त बुझेन मैले पैसाको बार्गेनिङ गरेँ अथवा पदको बार्गेनिङ गरेँ बलात्कारको आरोप लगाइदिन्छु तपाईँहरूलाई जेलमा जाने यो म महिला हुँ तर म विरोध गर्छु नराम्रो कुराको म सधैँ विरोध गर्छु किन पुरुष हो त्यसैले त हामीले अब अभियन्ताहरूले पुरुष भन्ने संस्था पनि खोल्दैछौँ ल हेर्नुहोस् पुरुष आयोग चाहिन्छ भनेर हामीले माग गरेको धेरै भयो बुझ्नु भएन हामीले नै पुरुषको पनि आयोग चाहियो भन्यौँ महिलाको मात्रै होइन किनभने इज्जत भन्ने कुरा महिलाको पनि बराबर हो पुरुषको पनि बराबर हो बुझ्नु भएन एउटा महिलालाई पर्दाभित्र राखिने उसको इज्जत ढाक्ने जसलाई देखेकै छैन अनि उसले आरोप लाग्कै भरमा चाहिँ यहाँ पुरुषलाई फसाइन्छ त्यसको विरुद्धमा चाहिँ हामीले यो तिन नम्बर बुदा राखेको हो चौथोमा दण्डहीन शासनको अन्त गर अब चाहिँ अहिले देशमा कुशासन फैलिरहेछ हामी चाहन्छौँ सुशासन शान्ति यो देशमा तर दण्डहीनता अपराधी साँच्चीकै अपराधी चाहिँ यहाँ के छ जेलमुक्त छ जो चाहिँ जेलमा बस्नुपर्ने ऊ देशको ठुल्ठुलो पदमा छ
उलाई भगाइन्छ आदेश आउँछ समात्ने है पक्राउ पुलिस जारी भने ओहो नागरिकहरु खुशी हुन्छ सोशल मिडियामा हो धन्यवाद धन्यवाद भन्छन् बिचारा हाँस उठ्छ तर त्यो व्यक्ति थुनामा एक दिन पनि जादैन बिरामीको नाटक गर्छ बिरामी पर पनि जेलमै डाक्टर र नर्सको बन्दोबस्त हुनु पर्यो जेलमै एउटा सानो कोठा दिएर पनि एउटा अस्पताल बनाउनु पर्यो तर कैदी सर उलाई पनि किन उ पौजवाला छ भने चाहिँ उलाई जे गर्ने पनि छुट त्यो हामीलाई चित्त बुझ्दैन राज्यको लागि नागरिक धनी होस् गरिब होस् ठुलो होस् सानो होस् बराबर हुनुपर्छ यदि साच्चै राज्यमा सुशासन पालन गर्ने भए कानुनको पालन गर्ने भए हाम्रो त्यो माग हो अहिले के छ देशमा भर्खरै पनि तपाईँले देख्नु भयो जग्गा काण्डमा हेर्नुहुन्छ भने चौधरी ग्रुपको होइन विनय चौधरीको भाइलाई हो उसलाई दुई तिन दिन अस्पतालबाटै रिहा गरिदियो होइन अदालतले धरोटी माऱ्यो होइन बालोटार काण्ड पनि हेर्नुहुन्छ भने सँगैमा मिनबहादुरलाई थुनामा लग्यो करोडौँ रुपियाँ धरोटीमा फैसला गर्ने माधव कुमार नेपाल बाबुरामलाई अहिलेसम्म पनि समात्न सकेन संसारमा काहीँ नभएको घर घरमा गएर प्रहरीले बहान लिँदैन ल हेर्नुहोस् नेपालमा त्यसको विरुद्धमा चाहिँ हाम्रो चार नम्बरको बुदा हो दण्डहीन शासनको अन्त गर न्याय र प्रणाली न्याय प्रणालीमा कृत्य प्रमाण आर्थिक र प्रयोज आर्थिक प्राय र प्रायोजित शक्तिको चलखेल बन्द गर न्यायालयले जवाबमा आएर फैसला गर्ने होइन न्यायालय आर्थिक को आर्थिक प्रलोभनमा बसेर न्यायका मूर्तिहरूले फैसला गर्ने होइन कृत्य कागज बनाएर सन्दीपको केसमा साप नाबालिग भनेर मुद्दा दर्ता हुन्छ होइन जब उनीहरूकै अदालतले साबालिग भनेपछि यो मुद्दा किन खारेज भएन हाम्रो एउटा माग हाम्रो क्वेसन यो मुद्दा स्वतः खारेज हुनुपर्ने र अदालतले गुमराहमा राखेको छ गौसला 26ले झुटो विवरण गएको जेठ महिनामा नयाँ जन्म दर्ता गर्ने भदौमा सन्दीपलाई फसाइएको छ यसको मतलब योजनाबद्ध उसलाई हनी ट्र्यापमा पारेर फसाइएको विरुद्धमा हाम्रो आवाज हो भोलि जो कोही पनि पर्न सक्छ तपाईँ हाम्रो छोराछोरी हाम्रो श्रीमान पनि पर्न सक्छन् त्यसैले गौशाला 26लाई पनि अब कानुनले समात्नुपर्छ उसलाई पनि कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो माग जसले झुटो कृत्य मुद्दा दर्ता गर्छ अदालतलाई गुमराहमा राखेको छ मेरो अदालतसम्म माथि प्रश्न किन त्यस्तो कानुन बनाइएन यदि कानुन छ भने किन लागू गरेन 18 वर्ष मुनिकोलाई किन होटलमा रात बिताउन परपुरुषसँग दियो त यो कस्तो कानुन बनाएन त हामीले विश्वमा काहीँ पनि छैन यस्तो कानुन त्यही भारतमा पनि 18 वर्ष मुनिको केटी होटलमा गएर बस्छ भने अभिभावकमा जानुपर्छ र उसको अनिवार्य आइडी कार्ड मागिन्छ अभिभावक छैन भने उसले रात एलाउ गरिँदैन होटलमा कुरा बुझ्नुभयो र मेरो देशमा कानुन किन यस्तो बनेन छैन भने कानुन बनाउनु पऱ्यो छ भने होटलवालालाई पनि कारवाही हुनु पऱ्यो नि त किन उसले रात बस्न स्वीकार गर्यो त त्यहाँ उसको आइडी किन मागिएन पासपोर्टै भए पनि होला नागरिकता भए पनि होला जन्म दर्ता भए पनि माग्नु पर्थ्यो नि त 18 वर्ष मुनि भएको भए सरी म्याम तपाईँ बस्न पाउन बहिनी तपाईँ बस्न पाउन हाम्रो होटलमा रात बस्न एलाउ छैन किन भनिएन हाम्रो माग त्यहाँ हो तर उसले म 18 वर्ष पुगिसकेको भनेकोले गर्दा सायद होटलवालाले दिएको छ तर मुद्दा हाल्ने बेला म त 18 वर्ष थिइनँ म त नाबालिका थिएँ भनेर झुटो कृत्य मुद्दा दर्ता गरेको छ झुटो प्रमाणपत्र पेस गराएको छ उसलाई कानुनले कारवाही गर्ने कि नगर्ने यो हाम्रो माग अर्को पाँचमा अड्कलबाजी अनुमानको आधारमा हुने विवेकहीन हेर्नुहोस् आज आम पब्लिकले एउटा न्यायको मूर्तिलाई यो प्रश्न किन गरिरहेछ यो दुःख लाग्दो कुरा अड्कलबाजी अनुमानको आधारमा हुने विवेकहीन न्याय प्रथाको अन्त गर ल हेर्नुहोस् न्यायालयले फैसला गर्दा कहिले अनुमानको आधारमा गरेको काहीँ सुन्नुभएको छ संसारमा काहीँ छैन यही एउटा हाम्रो देशमा पनि त्यसमा पनि सन्दीप लामिछानेकै लागि किन यो अनुमानको आधारमा फैसला भयो यो हाम्रो क्वेसन कुरा बुझ्नु आर्जु राणाको नाममा भुटानी शरणार्थीको रेकर्डै आएको छ होइन खाएको भन्ने प्रमाण मन्जुर खाँडको तर त्यत्रो प्रमाण मिसिनले बोलिरहेछ होइन भोइस रेकर्डै आउँदा उसलाई नसमात्ने यहाँ त सन्दीपले बलात्कार गरेको कुनै प्रमाण नभएपछि अनुमानको आधारमा रे त्यो अनुमानको आधारमा काहीँ फैसला हुन्छ त्यस्तो फैसला गर्ने न्यायाधीशलाई चाहिँ कानुन लाग्छ है लाग्दैन यो हाम्रो फैसला प्रश्न हो कानुन लाग्छ भने हामीले पनि उजुरी हाल्छौँ बरु पक्कै होला नि न्यायाधीशहरूको पनि ऊ विरुद्धमा उजुरी हाल्ने ठाउँ त छैन भने सरकारले अब खोल्नु पर्यो हाम्रो माग किनभने जे पाइ त्यही फैसला गर्न चाहिँ अलिक पाइन्छ यस्तो त लाग्दैन आज हामीले यस्तो किन प्रश्न उठायौँ त हामीलाई किन चित्त बुझेन फैसलामा त्यो हाम्रो क्वेसन अर्को छ नम्बरको वादी पक्षलाई सार्वजनिक गर हो साँच्चै के बलात्कार भएको भए हेर्नुहोस् म महिला हो हामी अभियन्ता धेरै बहिनीहरूलाई बलात्कार हुनेबाट बचाएको पनि छौँ अपराधीलाई कटघारामा फिर्ताएको पनि छौँ सिआइबी सरहरूसँग मिलेर काम पनि गराएको छौँ तर पर्दा मुनि लुकाइएको छ
यहाँ त नि मलाई के दुःख लाग्छ नि त बहिनी वास्तविक त्यो गौशाला 26 है गौशाला 26 बलात्कार त भएको थिएन उसले आफै मानसिक तनाव बुने भयो अब यो त अनुराधा कोइरालाले गर्दा ऊ सायद यसरी आउँदैन पनि थियो होला उसले यो कुरालाई बिर्सिन्थ्यो पनि होला तर उसले अनुराधा कोइरालाले उत्साहित गरेर उसको ब्रेन वास गरेर चाहिँ उसले गर्यो यसको रिजल्ट भोलि पर्सि उसलाई अब आउने समयमा उसलाई ठुलो धक्का हुन्छ किन म बलात्कारै भएकी छुइनँ मैले बलात्कार भन्दै आफूलाई बदनामी गर्नु भनेको नि यो दुःख लाग्दो कुरा हो क्या बुझ्नु भएन भोलिको भविष्यमा उसलाई यो कुराले साह्रै गाह्रो हुनेछ त्यो उसको अभिभावकले नि बुझ्नु पर्थ्यो तर उसले बगावत गर्न सक्छ साँच्चै ऊ बलात्कार भएको हामी अभियन्तासँग आएको भए हामी उसलाई अवश्य साथ दिन्थ्यौँ हामी पनि उसलाई दुई चारवटा क्वेसन गर्थ्यौँ बलात्कार भएको हो कि होइन भने कानुनी रूपले केही पनि प्रमाण भेटिएन डक्टरले हाइमेन टियर भन्नु हाइमेन टियर त हेर्नु साइकल कुदाउने हिँड्ने डुल्ने कुद्नेको सबैको हुन्छ त्यो नर्मल भन्छ मेडिकल साइन्सको किनभने म पनि हेल्थ साइन्सकै टिचर हो क्याम्पस पढाउँछु होइन त्यो होइन त्यसको आधारमा बलात्कार भन्न मिल्दैन बुझ्नुभयो बलात्कार हुँदा त चिच्चाहट हुन्छ आफूलाई प्रोटेक्सन गरिन्छ नि त को होटलवालाले कसैले सुनेको छैन त्यो यदि बलात्कार भएको भए उसले एसएमएस मिसिन त झुट बोल्दैन नि म कति खुसी भएँ आज सन्दीपलाई हक मात्रै गरेँ भनेर छ उसको रुम पार्टनरसँग पनि भनेको छ त्यहाँ बयानमा सन्दीपलाई भेटेर आएको दिन ऊ कति खुसी अर्को क्वेसन मलाई कसैले बलात्कार गर्छ भने त्यही मान्छेको गाडीमा हाँसी हाँसी म जान्छु त बलात्कारको गाडीमा म चढ्न सक्छु फेरि हुनै सक्दैन नि होइन र मन मिल्दा खुसी हुँदा जे पनि गर्ने एउटै प्लेटमा खाने जुठो पनि खाने मन मिलेन भने यसले मलाई बलात्कार भनिदिने अनि पत्याइदिने कस्तो अचम्मको फैसला गर्ने कुर्सीहरू त्यो पदको पनि दुरुपयोग भएर उहाँले इथिक्स बिर्सिनु भयो क्या त फैसला लिँदाखेरि अर्को हाम्रो छ सात नम्बरमा सन्दीप लामिछाने माथि गरिएको नियोजित षड्यन्त्रको छानबिन गर यो नियोजित षड्यन्त्र हो हेर्नुहोस् दर्शकहरू सबैलाई आह्वान गर्छु विश्वकप आइरहेछ हो आज सन्दीपले खेलेर त्यो ठाउँमा पुऱ्यायो नेपाललाई नेपाललाई विश्वकपमा नपुऱ्याउनुको लागि अथवा नेपालले हारोस् भन्नको लागि यो नियोजित ढङ्गले सन्दीप माथि चढेको देखेर मन नपराउने केही दुष्ट समुदायले यो गरेको खेल है बुझ्नुभयो विश्वकप आइरहेछ त्यसैले सम्पूर्ण नेपालीलाई यो सबै मिडियाकोबाट हामी आह्वान गर्छौँ सरकारलाई दबाउ दिउँ सन्दीपलाई बाइज्जत न्याय दे भनेर र विश्वकपमा उसले खेल्न पाउनुपर्छ भनेर है हाम्रो देशको शान मान हो अर्को माग छ हाम्रो नाबालिग छु भने झुट्टा मुद्दा दायर गर्नेलाई कारवाही गर यो मुद्दा स्वतः खारेज गर नाबालिग हु भन्ने मुद्दा दर्ता गर्ने नाबालिग भएपछि मुद्दा स्वतः खारेज हुनु हुन्छ पर्छ पर्दैन झुटो मुद्दा दर्ता गर्नेलाई कारवाही हुन्छ कि हुँदैन कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग छ अर्को नौ नम्बरमा स्वतन्त्र न्यायालयको प्राकृतिक सिद्धान्तलाई लागू गर ल हेर्नुहोस् आज पब्लिकले आवाज उठाइरहेछ यो कति दुःख लाग्दो कुरा यो हामीले आवाज उठाउने होइन यो राज्यले स्वतः गर्नुपर्ने काम हो यो न्यायका मूर्तिहरूले आफै यो विचार गर्नुपर्ने उहाँहरूले पनि कोर्स पढ्दा इथिक्स पढ्नु भएको हुन्छ हरेक पेसाको आफ्नो इथिक्स हुन्छ यो सुरुमा उहाँहरूलाई इथिक्स सिकाइएको हुन्छ के कुरा नो यस के कुरा नो भनेर कुरा सिकाएको हुन्छ तर किन यहाँ गलत भइरहेछ नेपालमा र आज पब्लिकले यसरी पत्रकार सम्मेलन गरेर आवाज उठाउनु पर्ने दिन आयो त्यो त उहाँहरूलाई नै थाहा होस् स्वतन्त्र न्यायालयको प्राकृतिक सिद्धान्तलाई लागू गर अदालतमाथि भएको राजनीतिक भागभन्डाको अन्त गर भनौँ किन अदालत भनेको स्वतन्त्र निकाय हो र स्वतन्त्र निकायलाई स्वतन्त्र रूपले काम गर्न दिने हो त्यहाँ कसैले पैसाको चलखेल कसैले शक्तिको प्रदर्शन गरेर त्यहाँ हुनु हुँदैन त्यसैले हाम्रो माग छ राज्यसँग राजनीतिक दलले भण्डारहरू न्यायाधीशहरूलाई राख्ने होइन सक्षम न्यायाधीश चाहिँ अदालतमा हुनु पर्यो त्यो तलदेखि जिल्ला अदालत होस् या सुप्रिम कोर्ट होस् या हाइकोर्ट अथवा उच्च अदालत होस् हाम्रो माग त्यो छ या विशेष अदालत जतिवटा अदालतको परिकल्पना गरिएको छ संविधानमा त्यहाँ स्वतन्त्र रूपले चाहिँ न्यायाधीशहरू अधिवक्ताहरू चाहिँ त्यहाँ भर्ना हुनु पर्यो र उहाँहरूलाई काम गर्ने वातावरण राज्यले दिनुपर्छ भन्ने हाम्रो माग छ अर्को दस नम्बरमा सन्दीप लामिछाने माथि भएको अन्यायको अन्त गरेर बाइज्जतपूर्वक सफाइ त हो राज्यले सन्दीपलाई दिएको मानसिक आर्थिक तनाव यो सबैको क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग हो र राज्यले सन्दीपलाई बाइज्जत रिहा गरेर अन्तर्राष्ट्रिय मिडियाहरू जुन चाहिँ अङ्ग्रेजी मिडियाहरू छ नेपालको त्यो मिडियामा चाहिँ सन्दीपले बाइज्जत न्याय पाए सन्दीप निर्दोष भन्ने कुरा मिडियामा पनि आउनु पर्यो उसको जुन गुमेको इज्जत त अब दिन सक्दैन तर राज्यले दिने प्रयास चाहिँ गर्नुपर्छ किनभने ऊ पनि यो देशको एउटा नागरिक हो एउटा नागरिकमाथि यति अन्याय गरेको हामीलाई सह्य भएको छैन यो हाम्रो माग हो उसलाई बाइज्जत चाहिँ राज्यले चाहिँ सफाइ दिनुपर्छ भन्ने हाम्रो माग छ अर्को छ एघार नम्बरमा निर्मला पन्त भगीरथी भट्ट आरती शाह लगायत अन्य शोषित पीडित हत्या वास्तविक बलात्कार तथा यथार्थ महिला हिंसामा परेका सोझा असहायकहरूलाई अविलम्ब सामाजिक न्याय प्रदान गर भन्ने यहाँ महिला होस् या पुरुष होस्
जो जो चाहिँ न्यायबाट वञ्चित छन् उनीहरूलाई र हामीले अर्को माग छुटाएको छौँ. हामीले यो बनाएको चाहिँ पहिले 8-10 दिन अगाडि नै हाम्रो प्रिन्ट निस्किसकेको पहिले गर्ने भएकोले गर्दा माग र हामीले राज्यलाई के एउटा हामीसँग धेरै पीडित आउनुहुन्छ महिला आयोग छ विभिन्न जातको आफआफ्नो आयोग हुँदा पनि हामी अभियन्तासँग आउनु छ र हामीले के रियलाइज गरौँ भने न्याय दिनको लागि राज्यले गरिबहरूले चाहिँ विचार सबै वकिलहरूलाई पैसा दिन सक्दैन है वकिलको फी कति महँगो छ होइन कतिजनाले गुनासो गर्नुहुन्छ त्यस्ता विचार जो पैसा तिरेर न्याय नपाउनेहरूलाई राज्यले के बन्दोबस्त गर्ने अब विचार गर्नु पर्यो. संसद भवनमा मिटिङ भइरहेको हुन्छ सांसदहरूको अब त्यस्तो कानुन बनाउनु पर्यो जो असहाय छ जसले लड्न सक्दैन होइन त्यहाँबाट राज्यले नै उनीहरूको लागि चाहिँ एउटा चाहिँ गरिब न्यायालय खोल्ने हो कि बरु त्यो खोलिदियोस् भन्ने हाम्रो माग छ किन धेरै पीडितहरू हामीसँग आउनु छ विचार यसरी पत्रकार सम्मेलन गर्ने त उहाँहरू कल्पनाभन्दा बाहिर हो हामी पनि अभियन्ता हौँ हामीलाई कसैले दुई चार पैसा दिँदै अभियन्ता अभियन्ता मिलेर होइन एक एक कप चियाको पैसा उठाएर हामीले यो प्रोग्राम आयोजना गरेको हो. त्यसैले म आज यो मिडियामा भन्छु देशमा भएको व्यथिति अत्याचार अन्यायको विरुद्धमा आजको हाम्रो आवाज हो र न्यायालयमा न्याय प्रमुखहरूलाई हामी के भन्छौँ भने अब छिटिने केस उच्च अदालतमा छ होला जिल्ला अदालतमा एकजना मात्रै न्यायाधीश हुन्छ अरे होइन एकजनाको मात्रै दिमागले कहिलेकाहीँ काम गर्दैन हाम्रो पनि त्यही भएर हामीले केही कामहरू गर्नुपर्ने ग्रुपमा डिस्कसन गर्छौँ घर परिवारमा पनि सरसल्लाह गर्नुपर्दा एक्लैको ब्रेन स्टर्मिङले दिमागले काम गर्दैन.